सन्ध्याकालीन समय 6 बजिसकेको छ रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ कार्यक्रमको नाम हो आधा आकाश आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ आधा भन्दा बढी जनसंख्या उगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौं कुराकानी गर्ने गर्छौं कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नु भएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौं ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौं आज हामीले कार्यक्रम आधा आकाशमा युवा नेता गंगा पराजुलीज्यूको जीवनीलाई पल्टाउनेछौं स्वागत तथा अभिवादन म हुँ कमला र प्रविधिमा संयोजन गर्नुभएको छ नवराजीले कार्यक्रम आधा आकाश शुक्रबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म सुन्दै आइरहनु भएको छ गंगा पराजुलीज्यूको जन्म विक्रम सम्वत 2032 साल साउन 10 गते बुवा मिन्नाथ पराजुली र आमा भगवती पराजुलीका चारजना सन्तानमध्ये जेठी छोरीको रूपमा सिन्धुपाल्चोकको साँगाचोकमा जन्म भयो जनजागृति माध्यमिक विद्यालय साँगाचोकबाट एसएलसी गर्नुभयो र जनयुद्धमा हुमिनुभयो सानै उमेरदेखि राजनीतिमा निकै रुचि राख्ने उहाँ 2046 सालदेखि विद्यार्थी संगठनमा आबद्ध हुँदै काम गर्न थाल्नुभयो त्यसपछि महिला संगठनमा एरिया कमिटी सदस्य हुँदै पार्टीको गाउँ कमिटी सदस्य हुनुभयो 2055 नेकपा माओवादी जिल्ला कमिटी सदस्य हुनुभयो भने 2054 अखिल नेपाल महिला संघ क्रान्तिकारी जिल्ला अध्यक्ष समेत उहाँ हुनुभयो 2055 केन्द्रीय कोषाध्यक्ष समेत उहाँ हुनुभयो नेपाल कम्युनिस्ट पार्टी माओवादी क्षेत्रीय ब्युरो सदस्य हुँदै केन्द्रीय सदस्य समेत उहाँ हुनुभयो भने 2064 साल संविधान सभाको सदस्य समेत उहाँ हुनुभयो आज हामी यिनै नेकपा 3 नम्बर प्रदेशका कमिटी सदस्य युवा नेता गंगा पराजुलीज्यूको जीवनीलाई कार्यक्रम आधा आकाशमा पल्टाउनेछौँ कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु गंगा पराजुलीज्यू हजुर धन्यवाद आरामै हुनुहुन्छ ठिकै छ हजुर गङ्गाजी सानो उमेरदेखि नै राजनीतिमा यहाँको रुचि रह्यो होइन विभिन्न सङ्घ सङ्गठनमा रहेर काम गर्दै अगाडि बढ्दै जानुभयो होइन हजुर विद्यार्थी सङ्गठन महिला सङ्गठन त्यसपछि पार्टीकोमै सदस्य हुँदै अब यहाँ संविधान सभा सदस्य समेत हुनुभयो भनेपछि पार्टीभित्रका विभिन्न चरणहरू पार गर्दै यहाँसम्म आइपुग्नु भएको छैन राजनीतिमा रुचि हुनुको कारण चाहिँ यहाँको के थियो अहिले सम्झिँदा यसो यो कारणले पो मलाई तानेको रहेछ भन्ने त्यस्तो केही लाग्छ राजनीतिमा लाग्नु कारण मेरो बाल्यकाल जब म विद्यार्थी पढ्न थालेदेखि नै अथवा सानैदेखि नै घर परिवारको अब चाहिँ वातावरण पनि त्यस्तै भयो अथवा राजनीति ढङ्गले जाने वातावरण भयो भनेपछि बुवा अथवा दाईहरू कोही हुनुहुन्थ्यो अनि मेरो अङ्कल हुनुहुन्थ्यो अनि मलाई पढाउने गुरु अग्निप्रसाद सापकोटा मेरो अब टिचर पनि हेड सर पनि हुनुहुन्थ्यो र उहाँहरूको प्रेरणाबाटै उहाँहरू सँगसँगै चाहिँ अब राजनीति रूपमा अथवा राजनीतिप्रति चासो देख्ने देखाउने रुचि लाग्ने त्यस्तो भयो अथवा म ठुलो भएपछि यो बन्छु भन्ने सपना हुन्छ नि एउटा बच्चामा देखिन्छ नि हजुर त्यो सपना चाहिँ यहाँको के थियो अब मैले त स्कुलमा पढाउँदाखेरिकै सम्झना आउँछ अब हाम्रो हेड सरले नै त्यतिखेर धेरै हामी महिला साथीहरू सँगै बसेका थियौँ त्यतिखेर आएर अब तिमीहरू के बन्छौ त भविष्यमा भन्ने अब टिचरले विद्यार्थीसँग सोध्ने कुरा नि हुने भयो त्यसरी हामी सँगै बस्दाखेरि धेरै साथीहरूले अब कोही डक्टर कोही इन्जिनियर कोही गृहिणी धेरै भन्नुभयो अनि मैले चाहिँ म समाजसेवी बन्छु सर भनेको थिएँ मैले त्यतिखेर मलाई त्यो कुराको चाहिँ अहिले याद आउँछ अनि गर्दै जाँदा मैले त्यतिखेर भनेछु ठिकै भनेछु क्या अरे त्यतिखेर त चाहिँ अब बाल्यकालको अवस्था भयो पढ्दै गरेको अवस्था भोलि के हुन्छ त थाहा थिएन तर पनि म समाजसेवा बन्छु भनेको थिएँ मैले अब अहिले चाहिँ मैले त्यतिखेरको भनाइ पुष्टि गरेँ भन्ने लाग्छ जस तपाईँको समाजसेवी बन्ने चाहना थियो त्यो चाहनाले तपाईँलाई डोराउँदै गयो राजनीति पनि आखिरीमा समाजसेवासँगै जोडिएको कुरा हो होइन अब माउनीति भए पनि नीतिलाई पनि असर गर्ने भयो भनेदेखि समाजसेवामा पनि यसको अग्रणी भूमिका रहन्छ होइन समाजलाई परिवर्तनका लागि दिएको योगदान पनि हो भनेर भन्ने पनि बुझिन्छ होइन अन्तत वास्तवमै नजानेदेखिको सपना पनि पुरा हुँदो रहेछ भन्ने पनि भयो होइन खुसी हुनुहुन्छ हजुर त्यसमा खुसी छु म हजुर किनभने मैले जुन उद्देश्य लिएर लागेँ एउटा त्यो भयो अब गुरुबाट पाएको प्रेरणाको कुराले अर्को फेरि समाजमा अब सानैदेखि गाउँघरमा हामीले चाहिँ अब त्यो धर्मका नाममा होइन महिलाहरू बढीले चाहिँ बढी धर्म मान्नुपर्ने कुराहरू महिलाहरूमाथि भएको शोषण के दमनहरू
अथवा महिलाहरूले पढ्न हुन्न भन्ने कुराहरू हामीले पढ्ने बेलासम्म त्यो धेरै गाउँघरका महिलाहरूले पढ्नुपर्छ भन्ने हुँदैन थियो. आखिर पढेर के हुन्छ र अर्का भित्र टालिन जात भन्ने समाजबाट हुर्किएको म. अनि समाजमा अब श्रीमती मरेपछि अब 13 दिन हुन नपाउँदै अर्को केटी खोजेर चाहिँ श्रीमानले बिहा गर्न पाउने उसलाई स्वतन्त्रता हुने अथवा खुट्टा भए जुत्ता कति कति हुने भन्ने जुन किसिमको समाज हो त्यसमा चाहिँ जो महिलाले चाहिँ अब विविध कारणले उसको श्रीमान बितेको छ ऊ त एक्लो भएको छ अनि ती माथि झन् समाजले एक झन् त्यही ढङ्गले पीडामाथि पीडा थप्ने ऊ बाँचुन्जेलसम्म चाहिँ एक्लो भएर बस्नुपर्ने अब जन्मेदेखि अथवा जन्मेर 5-6 महिनाभन्दा महिनापछि भएपछि अब रातो लुगा टिका रातो टिका लाउँदै आएको जस्तो सबैबाट चाहिँ कटेर चाहिँ अनि एउटा देख्दाखेरि पनि चाहिँ पुरा दयालाग्दो जस्तो अवस्थामा बसेर जीवनभर त्यसै म एक्लै छु म निरीह हुँ भन्ने जुन जीवन बिताउनु पर्ने बाध्य महिलाहरू जुन किसिमको छ ठन्डा. तपाईँ भूमिगत नै हुनुभयो 52 देखि 63 सम्म? हजुर म 54 सालदेखि भूमिगत भएँ. भूमिगत भएर पार्टीमा बसेर काम गर्नुभयो होइन. त्यस्तो कुनै अप्रिय घटना छ भूमिगत हुँदाखेरि तपाईँले भोग्नु परेको त्यस्तो तपाईँ यदि हामीलाई सुनाउन चाहनुहुन्छ भनेदेखि? होइन त्यस्ता घटनाहरू छन्. अब त्यतिखेर मैले अघि नै भनिहालेँ हामी सङ्गठन बसेर आमूल परिवर्तनको निम्ति यो देशमा आमूल परिवर्तनको खाँचो छ आमूलप्रति न परिवर्तन नभइकन सर्वहारा वर्गको अधिकार पाइँदैन त्यसमा त्यसमाथि पनि महिलाहरूको झनै पाइँदैन त्यसले हामी चुप लाएर बस्ने होइन आफ्नो अधिकार लिन हामी बन्दुक बोक्न पनि तयार छौँ हामी सङ्गठन बसेर काम गर्न पनि तयार छौँ हामी आन्दोलन गर्न पनि तयार छौँ त्यसले गर्दा माओवादी पार्टीले हामीले बाटो खुलाइदिएको छ हामी आम महिलाहरू सशक्त भएर लाग्नु पर्छ भन्ने आँट हिम्मत र साहसका साथ हामी अघि बढ्यौँ. त्यसका निम्ति चुनौती सानोतिनो थिएन. म चाहिँ विवाह भएको मान्छे बच्चा भइसके मान्छे 2 वर्षको सानो दुर्खानी बच्चा मसँग थियो घरमा बुढाबुढी सासू ससुरा हुनुहुन्थ्यो अनि त्यसमा चाहिँ त्यसो दुधे बच्चालाई छोडेर घर चाहिँ फेतीमाथि महिला मान्छे घर छोडेर पुरै भूमिगत भएर हिँड्ने भन्ने कुरो सानो चुनौतीको कुरो थिएन. सानो आँट हिम्मतले त्यसो गर्न सकिँदैन. एक त घर परिवारले दिँदैन पहिलो कुरो दोस्रो कुरो मैले कसरी जाने होला बच्चा छोडेर घर परिवार छोडेर कहाँ जाने होला के गर्ने होला भन्ने कुरो हरेक हुन्थ्यो र त्यो त्यसो हुँदा हुँदै पनि घर परिवारमा फेरि अब मैले म टिचिङ गर्थेँ फेरि त्यतिखेर स्कुलमा पढाउँथेँ पनि म अनि अब सीमित विद्यार्थीले मात्रै पढाएर भने हुँदैन मैले जानेको योग्यता क्षमता मैले आम महिलाहरूलाई चाहिँ सङ्गठित गराएर महिलाहरूलाई हामी चुप लाएर बस्नुहुन्न है हाम्रो अधिकार खोसेको छ त्यो लिनको निम्ति हामी सबै महिलाहरू सङ्गठित भयौँ भने अहिले माओवादी पार्टीले चाहिँ नीति लिएको छ हामीले साथमा साथ मिलायौँ भने सिङ्गो आन्दोलन पनि सफल हुन्छ हाम्रो महिलाहरूको पनि मुक्ति हुन्छ र त्यसरी अघि बढ्नुपर्छ भन्ने त्यो हिम्मत साहस गरेर आखिरी मरे पनि जनताको निम्ति महिलाहरूको मुक्तिको निम्ति बाँचे छ आन्दोलन सफल भएर हामीले चाहिँ सत्ता ल्यायौँ होइन जनताको जनबली सत्ता ल्याउन सक्यौँ भने एउटा महान कार्य गरेछौँ अब मऱ्यौँ भने पनि स्वीकारे बाँचेर आइयो भने पनि स्वीकारे कि मृत्यु कि मुक्ति भनेर जनयुद्धमा लागेर अनि आम भालियो जनयुद्धमा घर परिवार बच्चा सबै घर छोडेर भालियो. तिता घटनाहरू पनि छन् होइन अब त्यसपछिका उपलब्धिहरू पनि छन् होइन अब अहिले हेर्दाखेरि जुन सोचाइले यहाँ पार्टीमा त्यसरी हुमिनु भएको थियो होइन हजुर ती उपलब्धिहरू हासिल हुन सके त के लाग्छ त यहाँलाई? अब उपलब्धिहरू अब दुई तरिकाले हेर्नुपर्ने हुन्छ. हामीले पूर्ण रूपमा जुन चाहेका थियौँ त्यति सबै उपलब्धि भयो त पूर्ण रूपमा भन्दा हामी पनि अहिले सन्तुष्टि छैनौँ त्यो रूपमा. तर केही भएको छैन त भन्दा धेरै भएका छन्. सिङ्गो वर्गको निम्ति आमूल परिवर्तनको भएको छ होइन संविधान सभाको चुनाव जनताले आफ्नो संविधान आफै बनाउन पाउने भन्ने कुरो सानोतिनो थिएन नेपालको निम्ति त्यो जनयुद्धको कारणले भइराखेको छ. जनयुद्धको त्यो शक्ति त्यो रापतापमा होइन हजारौँ साथीहरूको चाहिँ बलिदानबाट त्यो शक्ति त्यो नारा सहित चाहिँ अब अनि पछि आएर जनआन्दोलन सहित सँगसँगै भएर संविधान सभाको चाहिँ चुनाव सम्पन्न भयो होइन अनि नयाँ संविधान बन्यो घोषणा भयो चाहिँ धेरै बाटोहरू पनि खुलाउँदै लगेको छ होइन. त्यो संविधानमा धेरै कुराहरू लेखिएका छन् अधिकारका कुराहरू महिलाका कुराहरू होइन अब मौलिक हकमै लेखेका कुराहरू पनि थुप्रै छन् हजुर. भनेको एउटा चाहिँ उपलब्धि त्यसलाई लिनुपर्छ होइन तर त्यसित सँगसँगै प्रत्यक्ष रूपमा चाहिँ महिला लाभान्वित भएका छन् कि छैन त त्यो कुराले भनेर हेर्ने हो भनेदेखि चाहिँ जति हुनुपर्ने थियो त्यति हुन सकेको अवस्था चाहिँ फेरि देखिँदैन. हामी एकछिनमा छलफल गर्नेछौँ. अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेक.
कमर्शियल ब्रेक पछि पुनः म स्वागत गर्न चाहन्छु रेडियो राष्ट्रको रेडियो क्रान्ति पोर्सन देख्नुहुन्छ कार्यक्रमको नाम हो आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ आधा भन्दा बढी जनसंख्या उगतेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौं कुराकानी गर्ने गर्छौं कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नु भएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौं ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौं आज हामी कार्यक्रम आधा आकाशमा नेकपा तीन नम्बर प्रदेश कमिटी सदस्य गंगा पराजुलीज्यूको जीवनीलाई पल्टाइरहेका छौँ पुनः म स्वागत गर्न चाहन्छु गंगा पराजुलीज्यू हजुर जीवनका भोगाई तिता मिठा भोगाईहरूसित सँगसँगै होइन राजनीतिमा चाहिँ सानैदेखि रुचि र त्यसित सँगसँगै काम गर्दै जाँदाखेरिका अनुभवहरू यहाँसँग छन् होइन अब 2064 सालमा संविधान सभा सदस्य पनि हुनुभयो संविधान पनि बन्यो जनताले आफ्नो संविधान आफै लेख्ने मौका पाए होइन ठुलो उपलब्धिको रूपमा पनि लिनुपर्छ यहाँले अघि पनि भन्नुभयो त्यसित सँगसँगै महिला अधिकारका कुराहरूलाई पनि यो संविधानले चाहिँ स्थापित गर्न सकेको छ मौलिक अधिकारको रूपमा पनि धेरै अधिकारहरू लेखिएका छन् त्यसित थुप्रै कुराहरू पनि जोडिएका छन् तर ती कुराहरू चाहिँ लेखिएका छन् व्यवहारिक रूपमा कार्यान्वयनको पछि हेर्ने हो भनेदेखि अहिले पनि निकै नै फितलो देखिन्छ कि अब यसलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ अब त्यो त फितलो भइराखेको छ त्यसमा हामी पनि अब चिन्तित छौँ कसरी कार्यान्वयन गर्ने भन्ने कुरो पहिलो कुरो त यो त्यति सजिलैसँग यति अधिकारहरू महिलाको अधिकार आएको होइन भन्ने हामीले बुझ्नुपर्ने हुन्छ हजारौँ चाहिँ अब महिला साथीहरूले चाहिँ बलिदान गर्नुभएको छ ताकि म मरेँ भने महिला विरुद्ध हुने सबै खालका चाहिँ शोषण दमन अन्य अत्याचार चाहिँ मुक्त हुन्छन् महिलाहरू अत्याचारबाट मुक्त हुन्छन् भने म रगत दिन तयार छु भनेर चाहिँ हाँसिकन बलिदान दिन धेरै महिला साथीहरूले चाहिँ बलिदान गर्नुभएको छ अब बाँचेका साथीहरू पनि कसैले आफ्नो श्रीमान गुमाउनु भएको छ कोही कति धेरै महिलाहरूले धेरै आमाहरूले आफ्नो कोखरी त्याउनु भएको छ धेरै दिदीबहिनीहरूले चाहिँ आफ्ना दिदीबहिनी दाजुभाइहरू गुमाउनु भएको छ र त्यो बलिदानबाट त्यो रगतबाट जन्मिएको जुन गणतन्त्र छ जुन त्यसमाथि बनेको संविधान छ त्यो त्यसै बनिरहेको छ हामीले भन्छौँ हामीले हाम्रो चाहिँ शहीदहरूको रगतले लेखिएको छ संविधान भन्छौँ कतिपयलाई त सहज रूपमा आयो भन्ने लाग्ला होइन चाहिँ जसले जनयुद्धमा चाहिँ होमिएको छ होइन आफन्तले गुमाएको छ त्यही बिचमा मैले पनि आफ्नो श्रीमान अब काभ्रेको चाहिँ अब सापिङ गाविसकोमा मैले विवाह गरेको थिएँ पहिलो विवाह त्यहाँको चाहिँ अब नारायण अधिकारीलाई चाहिँ अब पुलिसले समाएर लगेर अनि माऱ्यो जङ्गलमा मारेर मलाई त्यो लास पनि फिर्ता दिएन अहिलेसम्म पनि पाउनु भएको अहिलेसम्म पनि लास पाएको छैन अब त्यहाँ लास लिन जाँदाखेरि म पनि फेरि भर्खरै गिरफ्तारबाट धुलखेलबाट भर्खरै निस्केर चाहिँ म गाउँ पुगेको थिएँ त्यहाँ जाँदा मैलै खतरा थियो फेरि जाँदा खोज्दाखेरि साथीहरूले अब तँलाई पनि चाहिँ अब पुलिसले लाने भनेर चाहिँ ऊ भनिराखेको छ तपाईँ हामीले पठाउनु हामीले चाहिँ अब एकजनालाई त गुमायौँ तपाईँले गुमाउन चाहनु भन्नुभयो म भूमिगत पनि भइसकेको थिएँ त्यतिखेर अनि फेरि धुलखेलको कार्यक्रममा म त्यहाँ गिरफ्तार परेको थिएँ अनि म त्यतिखेर निस्केर भर्खर बच्चा भेट्न जान्छु भनेर गएको थिएँ र त्यसले गर्दा अब अहिलेसम्म पनि त्यो लास पाइरहेको स्थिति छैन अब तपाईँ मात्रै होइन अरूको पनि त्यस्तो पीडाहरू सम्बोधन गर्न सकेको अवस्था चाहिँ छैन हेर्नु न राज्यले गर्न सकेको छैन हामीले कुरा गरिरहन्छौँ एकातिर उपलब्धिको कुरा गर्छौँ होइन संविधान लेखियो कुरा गर्छौँ शान्ति प्रक्रियाबाटै हामी अगाडि बढ्यौँ तर ती पीडितहरूका घाउहरूमा चाहिँ मलम लगाउन सकिरहेको छैनौँ कि जस्तो पनि लाग्छ कि फेरि यस्ता कुरा गरिरहँदाखेरि फेरि त्यो लागिरहन्छ त्यसरी कति साथीहरू बलात्कार हुनुभएको छ अझै पनि घाइते अपाङ्ग साथीहरू धेरै हुनुहुन्छ र ती साथीहरूको कतिको उपचार हुन नसकेको अवस्था छ कतिपय साथीहरूले आँखा देख्नु न कतिपय साथीहरूको हात दुइटै हात गुमेको छ कतिपय साथीहरूको गोडा गुमेको छन् अझ पनि जिउ शरीरभरि निलामहरू चोटै छर्राहरू अझै बाँकी छन् शरीर साथी छ त्यसले गर्दाखेरि धेरै ठुलो बलिदानीबाट होइन धेरै ठुलो त्याग तपस्याबाट आएको गणतन्त्र होइन धर्मनिरपेक्ष समावेशी चाहिँ सबैको कुरोबाट चाहिँ उपलब्धि भएको छ र त्यसले गर्दा यी उपलब्धिहरू हामीले चाहिँ एक दुःख पीडा हुँदा हुँदै पनि यी कुरालाई सहेर केही मात्रामा उपलब्धि भयो नि त महिलाहरूको भन्ने हामीलाई लाग्छ र त्यसले गर्दा हामीले चाहिँ अब समान कामको समान जालाकारको विषयमा महिलाहरूको मौलिक हकका विषयमा अब नागरिकताको विषयमा संविधानमा लेखिएको छ तर अहिले पनि आमाको नामबाट नागरिकता पाउन चाहिँ सहज छैन
एकदम सहज छैन त्यो किन त्यसो भइरहेको छ भने एउटा आन्दोलनबाट हैन एउटा चाहिँ बलिदानीबाट चाहिँ महिलाहरुले त्यो संघर्ष गरेर त्यो संविधानमा लेख्न त हामी सक्षम भयौं एकदम त्यो सबै त्यसबाट अनि उपलब्धि नि भएको छैन तर कार्यान्वयन गर्ने पछिमा तीनै पुरुषहरु छन् त्यहाँ कार्यान्वयन हुँदैन त्यसै गरेर जुन सामन्ती सो चिन्तन बोकेको पुरुष वर्ग छ हाम्रो समाज अझै पनि चाहिँ हामीले महिला पुरुष दुवैमा छ त्यो चिन्तन चाहिँ दुवैमा छ तर पनि फेरि मुख्य त कानून गर्ने सवालमा नीति निर्णय गर्ने सवालमा पुरुषकै संख्या बढी छ त र त्यसले गर्दाखेरि जुन अब चाहिँ तीन निकायहरुमा चाहिँ पुरुषको चिन्तन त्यो रूपमा नफेरि सम्म यो यी कुराहरु लागू गर्न हामी महिलाहरुले अधिक संघर्ष गर्नुपर्छ मलाई त्यो लागिरहेको छ किनभने महिला आन्दोलनको आवश्यकता देखिन्छ हैन अझै पूर्ण भइसकेको छैन हामीले त्यो भनिराखेका छौ लेखेका कुराहरु संविधानले दिएका कुराहरु पनि लागू गर्न निम्ति हामीले धेरै गाह्रो छ लेखेका कुराहरु पूरा गरियो हामीले जुन अब अहिलेको चाहिँ स्थानीयदेखि हैन प्रदेश अब संघ सम्मको तीनटा निर्वाचन हामीले सम्पन्न गर्यौं त्यसमा स्थानीय निकायमा अनिवार्य रूपमा चाहिँ अध्यक्ष उपाध्यक्ष मैले मध्ये एकजना महिला भनिएको थियो आए त्योबाट धेरै उपाध्यक्षमा महिला आए त्यसबाट चाहिँ अब प्रमुख दिदी त धेरै कन्भिन्सै गर्यो सबै पार्टीहरूले म यो त्यो पार्टी भन्दैन म संलग्न पार्टी लगायत सबै पार्टीहरूले अब प्रमुख दिदी त धेरै हिजकेज आए किन दिएको थियो भने पुरुषले भन्दा बढी राम्रो काम महिलाले गरेर देखाउनुहुन्थ्यो धेरै ठाउँमा के सक्षम महिलाहरू हुनुहुन्छ तर त्यो स्वीकार तयार भएन मान्न तयार भएन उपपरख मात्रै भए पनि त कति चाहिँ हजारौँ महिलाहरू उपपरख घर अहिले काम गर्नु भएको छ नि त न्यायाधीश भएर काम गरिरहनु भएको छ नि त गाउँ गाउँमा अनि वडा सदस्यहरू त्यसै गरी महिलाहरू आउनु भएको छ संविधान हामी संविधान सभा सदस्य हुँदा धेरै महिलाहरू चाहिँ कोही कपाल काट्दा काट्दै आए कोही घाँस काट्दा काट्दै आए अनि कोही कुरै नबुझिन घरमा गिडी भएर आए भन्ने धेरै आरोप त लाग्यो नि त तर त्यो रूपमा जुन ढङ्गले तर जति महिला आउनुभयो निस्किँदाखेरि त फेरि प्रखर भएर निस्किनु भएन त उहाँहरूले त मौका नपाएर भन्ने कुरा मैले सुरुमै भने नि अवसर नपाउँदा सम्म मात्रै हो अवसर पाएपछि महिलाले जे पनि गर्न सक्छ एकदम अवसर नपाउँदा पुरुषले पनि गर्न सक्दैन महिलाले पनि गर्न सक्दैन त्यसैले त्यो हेर्ने दृष्टिकोण चिन्तन मात्रै हो एकदमै त्यो चाहिँ महिलालाई हेर्ने दृष्टिकोण फरक बनाइनु भएन होइन हजुर मौका पायो भने सबैले गर्न सक्छन् भन्ने उदाहरण चाहिँ महिलाहरूले यहाँ प्रशस्त रूपमा दिनुभएको छ एकदम एकदम त्यो देख्नु अब त्यो उदाहरण त स्वयं आफै यहाँ पनि त हुनुहुन्छ नि होइन अब यति सङ्घर्ष गर्दै यहाँसम्म पुग्नुभयो एउटा जानी नजानी बाल्यकालको सपना थियो होइन अन्त त त्यो सपना पनि पुरा हुँदै गयो होइन यहाँसम्म पुग्नु भएको छ यो उपलब्धि जति हासिल भएको छ यहाँहरूको त्यो योगदान हो होइन त्यतिकै मात्रै पनि यो उपलब्धि भएको होइन यस्ता योगदान दिने थुप्रै महिलाहरू हुनुहुन्छ त्यसमध्येमा यहाँ पनि पर्नुहुन्छ हजुर यहाँसम्म आइदिनु भयो यति धेरै कुरा जानकारी गराइदिनु भयो त्यसको लागि यहाँलाई मैले धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ अन्त्यमा जाँदा जाँदै तपाईँलाई सुन्ने श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अब विषय नै आधा आकाशको परेको छ मैले आम महिला दिदीबहिनीहरू लगायत पुरुष साथीहरूलाई पनि समग्रमा जुन अहिले नै उठाइसक्यौँ हामीले संविधानमा भएका कुराहरूलाई पनि कार्यान्वयन गर्नको निम्ति पुरुष साथीहरूले पनि त्यो पुरानो चिन्तन हटाएर समग्र महिलाहरूले पनि गर्न सक्नुहुन्छ उहाँहरूको अधिकार हामीले कार्यान्वयन गर्नुपर्छ भनेर लाग्नु पऱ्यो र आम महिला दिदीबहिनीहरूले पनि हामीले पाएका अधिकारहरू लागू गर्नको निम्ति अब हामी चुप लगाएर मात्रै हुन्न है अझै पनि नपुगेको ठाउँमा हामी अझै सङ्घर्ष गर्न तयार हुनुपर्छ अझै पनि हाम्रो लेखिएका कुराहरू कार्यान्वयन गर्नको निम्ति धेरै ठुलो चुनौती छ त्यो चुनौतीको सामना गर्न महिलाहरू सधैँ फेरि तयार हुनुपर्छ म यही आग्रह गर्न चाहन्छु हजुर हस् धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो र यति धेरै कुरा जानकारी गराइदिनु भयो त्यसको लागि नेकपा तीन नम्बर प्रदेशका कमिटी सदस्य गङ्गा पराजुलज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रविधिमा संयोजन गरिरहनु भएकोमा नवराजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको शुक्रबार बेलुका 6:30 बजेसम्म कार्यक्रम आधा आकाशमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु नमस्ते शुभ सन्ध्या